हेलो र म चाहिँ आज चोङबाङ बुक स्टोरमा आएको छु जो सालबारीमा छ र आइएम गोइङ टु सो यु ल तपाईँहरूलाई देखाउँदैछु कहाँनिर छ भनेर स्टोर चाहिँ भर्खर आइपुगेको हाम्रो चोङबाङ बुक स्टोर म चाहिँ आइपुगेको छु हेलो अचम्मै भयो है आयो ल होइन होइन भ्याएको थिइनँ हो त्यस्तै भएर लाइक आज चाहिँ जुडियो र गाइज म चाहिँ बुक स्टोरमा आइसकेको छु फ्यान अन गरिरहेको छ फ्यानको आवाज आउँछ अलिकति बन्द गरिदिन्छु ल र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चोङबाङ बुक स्टोरको अनर र म चाहिँ आइसकेको छु दिदी कस्तो राम्रो रहेछ ठिकै छ त अन्त मेरो भ्लग बनिँदैछ हौ आइएम ट्राइङ टु मेक भ्लग्स न बुक्सहरू दामी मजाले गर्नुभएको रहेछ पुरा मन पर्यो मलाई यो सेल्फहरू पनि राम्रोसँग राख्नुभएको रहेछ है आमा म आफ्टर अ लङ टाइम है कति टाइम बादमा तिमी त आउँदिन होइन भ्याउँदिन आउँदिन लाइक ओके लङ टाइम ए काम गर्नु हुँदै थिएछ तपाईँलाई डिस्टर्ब त गरिनँ होला है डिस्टर्ब त गरिनँ होला भन्यो ल अब एकछिन दिदीसँग बात मार्नु पर्यो नि अब अन्त गाइज यहाँनिर चाहिँ तपाईँहरूलाई म बाहिर पनि देखाइहाल्छु ल अलिकति के रहेछ भनेर एक्चुअलमा दैलो खुला राखिदिन्छु ल यहाँनिर चाहिँ खास यतातिर त यो चाहिँ अहिले दिदीले यता सिफ्ट गर्नुभएको रहेछ नेममा डोन्ट गेट कन्फ्युज केवा इन्डस्ट्रिज लेखेकोमै चोङबाङ बुक स्टोर रहेछ अहिले चाहिँ यो चाहिँ यता क्लोज रहेछ यता चाहिँ ओपन रहेछ आम्मामा राम्रो रहेछ बुकहरू बाहिरबाट पनि हेर्दिउँ न अन्त दामी रहेछ नि यो चाहिँ म चाहिँ खास यही किन्नुको लागि भए पनि आएको राम्रो रहेछ राम्रो छ यहाँ चाहिँ मेन रोडकै साइडमै रहेछ है दिदीहरूको चाहिँ चोङबाङ बुक स्टोर यो चाहिँ के रोड हो दिदी यो यता यो तपाईँको यसलाई त हिलकाट रोड नै भन्दो रहेछ तर सालबारीको पारिजात रोडको यतानिर रहेछ है मैले होइन गुगल गर्दा हिलकाट रोड देखाउँदै थियो हो तर अहिले म बाहिर मजाले देखाइदिनु पर्यो अन्त एड्रेसहरू फाइन्ड गर्नु सजिलो हुन्छ नि है राम्रो लाग्यो मलाई आम्मामा कोटेसन पनि लेख्नु हुँदो रहेछ नि त डेली हो दिदी नयाँ नयाँ कोटेसन My presence will go with you and I will give you rest. राम्रो दामी दामी स्केल चाहिँ कस्तो डराउनु स्केल भैयाले स्केल हो यो पनि रहेछ यो चाहिँ तपाईँले सेल्फको लागि होला हो रिड गर्छ ए रेन्ट पनि दिनुहुन्छ ए नाइस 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 तपाईँको यो एकदम दामी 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 यो बुक चाहिँ लाइक एकदमै दामी छ है दिदी यो बुक पनि है कस्तो दामी छ यो बुक आई लभ दिस बुक हजुर हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल र आज चाहिँ म यहाँ सालबारी आएको छु सालबारी विच इज सिचुएटेड इन सिलगढी होइन सिलगढी मेन सिटी होइन टाउनदेखि चाहिँ अलिकति यता टाढो छ र सुकुनाको छेउ सालबारी चोङबाङ बुक स्टोरमा आएको छु चोङबाङ भनेको चाहिँ सुब्बाको है अन्त लिम्बूको घर आएको छु र लाइक सी इज लाइक माई सिस्टर अजन्ता सुब्बा हो अन्त दिदीले चाहिँ यो चोङबाङ बुक स्टोर लाइक के गर्नु अन गर्नुहुन्छ भनौँ न लाइक स्टार्टेड अनि धेरै टाइम लाइक बादमा चाहिँ भेट भएको आज आफ्टर लाइक कलेज खतम भएर पनि वी लाइक एकपल्ट चाहिँ हाम्रो भेट भएको थियो परनिर होइन डिपिएस स्कुलको त्यहाँनिर भेट भएको थियो सो आफ्टर अ लङ टाइम आइम मिटिङ ह अनि चाहिँ लाइक दिदीले चाहिँ मलाई पहिल्यैदेखिको इन्भाइट गर्नुभएको थियो र म आउनु पनि पाएको थिइनँ फर्स्ट यो ओपनिङमा पनि आउनु पाएको थिइनँ र आज चाहिँ बल्ल बल्ल मेरो साइड जुडेर टाइम मिलेर चाहिँ म आएको छु र लाइक आइ गोइङ टु आस्क हर फ्यु क्वेसन्स अब दिदीलाई चाहिँ के कुरोले अब यो बुक स्टोर लाइक ओपन गर्ने इन्सपायर गर्यो होइन वाट लाइक मोटिभेटेड हर एन्ड अल अनि फर्स्ट
फेरि अब लाइक नट इन्टरभ्यू यो चाहिँ जस्ट हो दिल अब तपाईँहरूलाई पनि अब इजी होस् तपाईँहरूलाई पनि मोटिभेट होस् भनेर लाइक मेरो भ्युवर्सहरू पनि मोटिभेट होस् भनेर चाहिँ लाइक आइ एम ट्राइङ ओके अन्त तपाईँलाई फर्स्ट क्वेसन इज लाइक what like motivated you to open a like bookstore क्या त्यो पनि अब यहाँनिर चाहिँ नेपाली बुक्सहरू मात्रै पाउँछ नि त प्रायः सो लाइक के कुराले चाहिँ तपाईँलाई लाइक नेपाली बुकमा लाइक को कलेक्सन गर्नु चाहिँ लाइक मोटिभेट गरेर तपाईँलाई फर्स्ट चाहिँ Okay, before that, thank you so much, Sophia Mukhia. I have been watching your vlogs. जसमा तपाईँले मुकबाङ it was Happy Foodie है Happy Foodie भन्ने च्यानल थियो अन्त I was really proud to see such a small kid अब हाम्रो लागि केटै थियो तिमी कलेजको टाइम्समा होइन we used to spend a lot of time होइन त्यो टाइम्समा देख्दाखेरि चाहिँ suddenly I see little girl पछि पछि हिँडिरहने के गर्ने के खाने भन्ने कुरा गर्दा गर्दै चाहिँ उसले त्यसलाई चाहिँ एउटा होइन वाइ नट मेक अ भ्लग र त्यो सेसनसँग चाहिँ एउटा क्याजुअल भिडियोग्राफी नै किन बनाउँदै नजाउँ भन्ने कुरालाई राखेर चाहिँ तिमीले एउटा राम्रो स्टेप लिएछौ एउटा गुड स्टेप एउटा मान्छेले एउटा प्याक्ट राख्नु त हो होइन आफ्नो ब्रेन्सलाई प्याक्ट राख्नु किनभने लकडाउन अल्सो ह्यापन एभ्रिथिङ सो मेनी थिङ्स ह्यापन होइन एन्ड सडनली कलेज सक्नु बित्तिकै एउटा यो गर्छु भन्ने पनि त भइरहेको हुँदैन होइन त्यस्तै कन्टेक्चुअल बेसिसमा नै वाट ह्यापन वाज कलेज सक्यो धेरै टाइम्सदेखिको आई अलवेज वान्टेड टु डु समथिङ डिफरेन्ट मैले कोसिस गरेकै हुन्थेँ you always wanted I always wanted to do something which is मैले not comparing with anybody but मैले जे गरिरहेको छु अहिलेसम्मको उयसमा जर्नीमा मलाई अलिकति चाहिँ अब म अलिकति डिफ्रेन्ट के गरौँ मैले जे गरिरहेको छु त्यसमा अलिकति डिफ्रेन्ट के गरौँ भन्दाखेरि चाहिँ ओके इफ आई एम इन्ट्रेस्टेड इन रिडिङ बुक्स होइन वाइ नट स्टार्ट अ बुक स्टोर वेल बुक्स आजकल धेरै पढिँदैन होइन धेरै किताबहरू पढिँदैन किताब पढ्नु मेरो लागि चाहिँ एउटा अध्ययन गर्नु भनेको चाहिँ मेरो लागि चाहिँ इट्स जस्ट के भन्नु त्यसलाई मेडिटेसन टाइप्स काइन्ड अफ मेडिटेटिभ इट्स एक्चुली मेडिटेटिभ होइन अन्त म आफ्नो एउटा जनर आफ्नो डिफ्रेन्ट छ जसमा इन्भल्भ गर्छु र त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई एउटा किताब पढ्दा चाहिँ कस्तो हुन्छ नि तपाईँले नभनेको नि 2-3 घन्टा दिनुहुन्छ अदरवाइज त्यो किताब एकै दिनमै पढ्नुपर्छ भन्ने पनि छैन त्यो किताब तपाईँले एभ्री डे अलिअलि हेर्दाखेरि पनि तपाईँले के न के सिक्नु पाइरहेकै हुन्छ है अहिलेको यस्तो 9 to 5 जब र यस्तो जुन हाम्रो अहिले भन्छ नि अहिलेको टर्म वर्कहलिक त्यो सेसन्सहरूको लागि चाहिँ एकदमै मलाई चाहिँ मेरो पर्सनल ओपिनियन मलाई चाहिँ पुरै मन परेको कुरो हो होइन त्यही कन्टेक्स्टमा चाहिँ अन्त मैले यसो यहाँको नेचर पनि हेरेँ अन्त यहाँ त निकै साहित्यिक क्षेत्रको मान्छेहरू हुनुहुन्छ अन्त आफूलाई पनि किताब पढ्नु मनपर्ने मलाई चाहिँ फर्स्ट अफ अल सिक्नु इच्छा है यस्तो यस्तो धेरै इन्सिडेन्सेसहरू भएको थियो जसमा अब पर्सनली भन्नु पर्दादेखिलाई मेरो बाजे चाहिँ अब धेरै किताब पढ्ने मान्छे हुनुहुन्थ्यो होइन मैले त्यसै कारण पनि लेख्नु पनि फेरि उहाँले मात्रै लेख्नुहुन्थ्यो चोङबाङ है हामी सबैजनाले सुब्बा लेख्छौँ अन्त उहाँले मात्रै चोङबाङ लेख्नुहुन्थ्यो अन्त उहाँको लागि पनि मैले के गर्नुपर्छ भन्ने एउटा विचारधाराले पनि वाइ नट एउटा बुक स्टोर प्लस कनेक्सन भएको जस्तै भएको हो यस त्यो भएको हो अन्त वाइ नट अब हामीले त मैले बुक स्टोर खोलेको त तपाईँले यो चाहिँ होइन कि इङ्ग्लिस बुक्स चाहिँ नपढा चाहिँ होइन तर रिड नेपाली बुक्स अल्सो है तर नथिङ फोर्सफुल यो चाहिँ एउटा कस्तो लाग्छ नि मान्छेलाई चाहिँ एउटा इन्ट्रेस्ट जगाउने जग्गा एउटा इन्ट्रेस्ट जगाउने तरिका होइन किनभने अहिले बुक स्टोर्स आर अल्सो डाइङ होइन हामीलाई थाहा भएको कुरा हो मलाई सुरुमा मलाई आई वाज हेजिटेन्ट कम्प्लिटली हेजिटेन्ट तर फेरि मैले सोचेँ होइन यो त इट इज एन आइडिया लेट्स बिलिभ इन योर आइडिया फर्स्ट नगरिकनै किन पहिल्यै कन्क्लुड गर्ने होइन तर मैले जस्तो धारणामा सुरु गरेको थिएँ र जब मैले आफै पनि राखेको छु बुक स्टोरमा चोङबाङ बुक्स वर्ल्ड अफ वर्ड्स राखेको छु है जसमा चाहिँ अब शब्दको संसारै भनौँ अब when I actually went into this world of words तब चाहिँ त्यो अर्कै दुनियाँ रहेछ क्या त्यो शब्दको संसार मैले धेरै डिफ्रेन्ट पाएँ जहाँ चाहिँ मैले सोचेको त मैले 1/4 मात्रै रहेछ त्यो सबै एज अ होल रहेन रहेछ होइन
अन्त मैले त्यहाँ पाएर धेरै कुराहरू सिकेँ, धेरै लेखकहरू आउनुभयो, कविहरू आउनुभयो, उहाँहरूले म सबैजनालाई उहाँहरूलाई प्रायःलाई बडाहरू भनेर डिनोट गर्छु होइन, उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ। त्यो एउटा प्रोसेस भइरहेको छ, एउटा लर्निङ प्रोसेस पनि भइरहेको छ। आफूलाई पनि आउँदाखेरि मतलब आई अलवेज वान्टेड टु गो, मतलब एभ्री डे एउटा यस्तो काम होस् कि आफूलाई पनि जानु मन परोस् क्या, खुसी लागोस्। मलाई आजकल लाग्छ इट वाज जस्ट एन आइडिया। अन्त आज सडनली आई बी अराउन्ड बुक्स, अन्त म बस्छु म पस्छु, आई फिल सो गुड हुन्छ नि। एकछिन बसेर आधी घन्टा जस्तो आई वेट होइन, आई लुक अराउन्ड, आई टच बुक्स, आई क्लिन देम, आई टच बुक, आई रिड सम होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ आई फिल गुड। द्याट्स हाउ इट इज। यो चाहिँ यसरी चाहिँ जर्नी स्टार्ट भएको छ र लर्निङ चाहिँ चलिरहेछ। इट्स गोइङ गुड। यस यस ओभरअल। अन्त अब फेरि के भन्नुहोस्, अब के भन्दाखेरि चाहिँ यो हाम्रो भेगमा क्या नेपालीको लाइक नेपाली साहित्य, नेपाली नोभलहरू भयो, त्यो चाहिँ लाइक आई फाइन्ड आई थिङ्क भेरी लेस पिपल क्या, भेरी लेस लाइक मान्छेहरूले चाहिँ के गर्छ पढ्छ त्यसलाई जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने म आफै पनि लाइक म एकदमै कम्ती पढ्ने मान्छे थिएँ नि त नेपाली चाहिँ। नोभलहरू चाहिँ लाइक आई लभ रिडिङ नोभल्स, बट लाइक म चाहिँ भेरी लेस पढ्ने खालको मान्छे थिएँ नि त। तर अब अहिले चाहिँ लाइक तपाईँसँग अब बातचित गरेर भनौँ है, लाइक अन्त तपाईँसँग त मेरो दिदीसँग चाहिँ मेरो कन्ट्याक्ट भइबस्छ, प्रायः कन्ट्याक्ट भइबस्छ। अनि दिदीले चाहिँ लाइक सी अलवेज सजेस्ट मी अ बुक होइन। अन्त म पनि क्या मोटिभेट भयो क्या त्यहाँदेखि चाहिँ। अनि त्यही समयको योमा नै मैले पनि एउटा अझै नेपाली उपन्यास पनि मैले पनि पढेँ। अन्त आज पनि अब लाइक आई एम गोइङ टु बाई होइन स्टोरबाट है यो दुईवटा बुक चाहिँ म बाई गर्न गइरहेको छु। यो फुलाङ्गे चाहिँ लाइक मेरै स्कुलको एकजना राइटर चाहिँ हुन्छ लेखनाथ छेत्री, र उहाँ चाहिँ दादा चाहिँ मेरै स्कुलको सिनियर हुनुहुन्थ्यो क्या, सिनियर हुनुहुन्थ्यो नवोदय स्कुलको, उहाँ चाहिँ सिनियर हुनुहुन्थ्यो। यो बुक चाहिँ मैले लाइक धेरै समयदेखि नै मलाई चाहिँ पढ्नु इच्छा थियो, र अब आज चाहिँ मैले लाइक आई थिङ्क माई विस। अनि अर्को बुक रहेछ, यो चाहिँ दिदीले नै सजेस्ट गर्नुभएको, र यो बुकको बारेमा पनि अलिकति केही भनिदिनुहोस् न अन्त तपाईँले होइन, जसमा कि मेरो भ्युवर्सहरूलाई पनि यदि इफ दे वान्ट टु बाई होइन इट विल बी लाइक इजी फर देम, लाइक अलिकति बुकको बारेमा पनि जान्नुहोस् होइन। हुन्छ, मैले हुनु त जस्टिफाई गर्नु सक्दिनँ होला, किनभने एउटा किताबको आफ्नो जर्नी हुन्छ। मैले जसरी पढेँ र मैले जसरी त्यो किताबलाई हेरेँ, इट माइट नट म्याच वाट यु माइट रिड इट, किनभने एउटा किताबलाई जब हामी पढ्छौँ हामीले आफ्नो स्टोरीसँग म्याच गरी पठाउँछ क्या त। किताबको आफ्नो एउटा जर्नी छ जस्तो लाग्छ। इन सर्ट भन्नुपर्दादेखिलाई चाहिँ जुदेन काविमोजी चाहिँ एकजना आख्यानकार हुनुहुन्छ अहिलेको होइन। उहाँले फात्सुङ भनेर यो किताबलाई लेख्दाखेरि चाहिँ उहाँले मैले सोद्धाखेरि चाहिँ यो एउटा माटोको कथा हो भन्नुभएको थियो होइन। यसमा चाहिँ तपाईँले आन्दोलनकै बारेमा नै पाउनुहुनेछ, तर भेरी नाइसली पोर्ट्रेट होइन। यसमा स्टोरी के छ चाहिँ म तपाईँलाई भनिदिएँ, त्यो तपाईँहरूको आफ्नो व्यक्तिगत हुन्छ। तर यसमा यो वेन यु रिड इट, तपाईँले फुलाङ्गेको पनि रिड गरेको हामीले, फुलाङ्गे फात्सुङ तपाईँहरूले रिड गर्नुभयो भने चाहिँ यु विल नट, तपाईँहरूले यो पढ्दाखेरि चाहिँ यु विल नट, मतलब एउटा कस्ट इफेक्टिभ पनि छ, प्लस तपाईँहरूले आन्दोलनमा के भयो र कसैले फिक्सनल उयसमा पनि बताउनु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले समथिङ जे पनि मिस आउट हुन सक्नु थियो, त्यो चाहिँ तपाईँहरूले मिस आउट चाहिँ गर्नु चाहिँ हुँदैन। यु विल रियली लाइक बोथ अफ द बुक्स। दुईजनै लेखकको आफ्नो स्टाइल छ, अन्त एकदमै मन पराउनुहुन्छ भन्ने म चाहिँ आशावादी छु। थ्याङ्क यू दिदीलाई, भेरी भेरी थ्याङ्क यू, किनभने लाइक मलाई पनि नेपाली बुकहरू पढ्नुमा तपाईँले मोटिभेट गर्नुभएकोमा है। अनि लाइक कमिङ ब्याक टु द लाइक सेम क्वेसन, अघिको क्वेसनमा चाहिँ लाइक मलाई चाहिँ मेरो पर्सनल अब थिङ्किङ हो, मलाई थाहा छैन तर त्यस्तो चाहिँ होइन। लाइक मलाई चाहिँ लाग्छ अब हाम्रो कम्युनिटीमा चाहिँ त्यति साह्रो नेपाली बुक लाइक पढ्दैन जस्तो लाग्छ। तर लाइक तपाईँको चाहिँ यसमा के विचार छ? मेरो अहिलेसम्मको एज अ सेलरको पोइन्ट अफ भ्यूले चाहिँ जब म रिडर थिएँ मलाई पनि तपाईँ जस्तै लाग्थ्यो, मेरो जस्तै तपाईँ जस्तै सेम लाग्थ्यो मेरो। जब म सेलर स्टार्ट भएँ र मैले यसमा अलिकति अझै भित्र पस्न चाहेँ, तब मैले के भयो भनेदेखिलाई किताब नपढ्नेहरू चाहिँ होइन रहेछन्, किताब चाहिँ नपाएका रहेछन्। उनीहरूलाई कस्तो भन्दा उनीहरूलाई किताब पढ्ने चाहिँ इच्छा छ, तर क्वालिटी बुक्स अब किनभने रिडर्सहरूको पनि आफ्नो जर्नल हुन्छ, आफ्नो स्टाइल अफ रिडिङ हुन्छ र आफ्नो फेभरेट
एउटा लेखकको यस्तो पर्टिकुलरको कतिले चाहिँ नाम पनि हेर्दैनन् शीर्षक के छ तर फलाना फलानाको मलाई यो दिइहाल्नुहोस् भन्ने हुनुहुन्छ होइन। अन्त अहिले चाहिँ मलाई के लाग्छ भने चम्बङ बुक्सले चाहिँ हामीले चाहिँ एउटा कुरा चाहिँ के फिल भइरहेछ भनेदेखिलाई त्यो जुन नेपालबाट ल्याउने किताबहरू छ र यहाँ लेखकहरूसम्म यहाँ पाठकहरूसम्म हामीले यो पुर्याउनु खोज्दा चाहिँ एउटा पुल जस्तो भयो, जुन ब्रिज हुन पुगिरहेको छ हामी पुल भइरहेको त्यसमा त्यो हुनु पाउँदा चाहिँ आज म धेरै नै खुसी छु। हजुर, इट्स एक्चुअली अ वन्डरफुल फिलिङ। किनभने धेरै गाह्रो सिचुएसन्सहरू पनि आउने गर्छ। लकडाउनमा त हामीलाई धेरै नै गाह्रो पनि भयो। कतिपय किताबहरू उनीहरूको फेभरेट किताबहरू हुँदो रहेछ होइन, त्यो हाम्रो स्टकमा कोही बेला अभाइलेबल नहुँदाको स्थिति। एभ्री डे एउटा नयाँ किताब दिनु मनपर्छ नि होइन, तर यो लकडाउनको इस्युजले गर्दा हामीले दिनु नपाउँदा र रिडर्सहरू चाहिँ नभएको छ होइन रहेछ, तर रिडर्सहरू चाहिँ हुनुहुँदो रहेछ। इट्स जस्ट द्याट उनीहरू अलिकति चुजी हुँदो रहेछ, प्लस किताब चाहिँ उहाँहरूकोमा नपुग्दो रहेछ र त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने स्थिति हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो। र यहाँनिर थुप्रै लाइक बुक्सहरू रहेछ नेपालको राइटर्सहरूको पनि होइन, र तपाईँहरूले यो बुक्सहरू चाहिँ लाइक बुक्सहरूको सप्लाई भनौँ न चाहिँ लाइक कहाँबाट गर्नुहुन्छ? लाइक यो भेगमा त लाइक आई थिङ्क लाइक हामीले के डिस्ट्रिब्युटर टाइप्सको त छैन जस्तो लाग्यो त मलाई। तपाईँहरू चाहिँ यहाँ मेरो एक्ज्याक्टली भन्नु चाहिँ नपाउला होइन, तर मेरो नेपालसँग कनेक्सन छ। मेरो आफन्तहरू पनि हुनुहुन्छ जसले मलाई अलिकति मद्दत त गर्नुहुन्छ यो विषयलाई लिएर। र मेरो सप्लाईमा चाहिँ मलाई फर्स्ट अब पर्टिकुलरली मैले सबै कुरा सिकिरहेको त होइन, मलाई चाहिँ जति पनि छ जस्तो पनि बुकको क्वालिटी छ र यो फलाना फलाना किताबहरू चाहिँ लेखिदिनु पर्छ भन्ने चाहिँ मलाई चाहिँ यहाँकै पाठकहरूले नै हेल्प गर्नुहुन्छ फर्स्ट त्यो हुन्छ। ल प्लस मेरो नेपालसँग एक दुईवटा स्टोर्सहरूसँग टाइअप छ होइन, त्यसले गर्दा निकै पब्लिसर्सहरूसँग पनि टाइअप भएकोले गर्दा मलाई इजिली अभाइलेबल गर्नु चाहिँ गाह्रो हुँदैन। इट्स जस्ट द्याट त्यही हामीलाई बोर्डर क्रसहरू गर्नुको लागि त्यही चाहिँ एकदमै गाह्रो हुन्छ र लकडाउनमा त धेरै नै असुविधा हुन्छ। त्यही हो प्रब्लम। द्याट मिन्स अब लेटेस्ट सपोर्ट है चम्बङ स्टोर, बिकज अब तपाईँहरूले यस्तो लकडाउनको टाइममा पनि रिडर्सहरूलाई होइन तपाईँहरूले बुक प्रोभाइड गरिराख्नु भएको छ। कति कष्टले लाइक कति कष्ट भन्दाखेरि पनि बहिनी यसमा चाहिँ कष्ट भन्दाखेरि पनि एउटा के यो चाहिँ रिडर्सको किताब हो, त्यसले गर्दा अब हुनु त अब इमोसनली पनि हामी अट्याच भइहाल्दो रहेछ काम गरेपछि। मलाई चाहिँ के लाग्यो भनेदेखिलाई कष्ट पाराले लिँदाखेरि पनि मलाई चाहिँ के लाग्छ यो चाहिँ मैले दिनै पर्ने हुन्छ उहाँहरूलाई। यो चाहिँ कसैको लागि एउटा हेल्प, यो बिजनेस भन्दा पनि सेवा नै भइरहेछ इन अ वे। अर्को कुरा चाहिँ हामीलाई त राम्रै लागिरहेछ होइन, प्लस अब यसमा मैले के एड गरौँ भन्दाखेरि चाहिँ के पर्टिकुलरली एड गरौँ, कष्ट त हुन्छ नै अब लकडाउनको बेलामा, तर पनि लाइक वी आर इन्जोइङ। हामीलाई मलाई चाहिँ मन परेर नै गर्दैछु होइन, मलाई त मन परि नै रहेछ गर्नु। अन्त त्यसमा एड चाहिँ के गरौँ? इट्स वन्डरफुल जे जस्तो भए पनि ठिकै छ। अब लाइक यु आर हेल्पिङ लाइक रिडर्सहरूलाई यस्तो हो नि त। मलाई यस आई हेभ द्याट उबुन्टु फिलिङ, आई रेड इट समवेयर कि मतलब पाठक छन् र हामी छौँ है। अन्त लेखकलाई पनि हमेसा पाठक चाहिएको हुन्छ होइन, त्यसरी नै यो लेखक र पाठकको बिचमा एउटा ब्रिज हुन पुगिरहेका छौँ र हाम्रो एक्जिस्टेन्स एउटा बुक स्टोरलाई एक्जिस्ट गरेर राख्नु पनि मतलब पाठकहरूको पनि ठुलो उयो छ क्या, हात छ। र आई अलवेज टेल द्याट वी मतलब आई एम बिकज वी आर भन्ने खालको कुरा चाहिँ म गर्न चाहन्छु यो कन्टेक्स्टमा चाहिँ। यस उहाँले त बुकको दुनियाँमा त मजा नै आउँछ दिस इज अ डिफरेन्ट वर्ल्ड होइन, अन्त फेरि एक प्रकारको यो एउटा यसलाई म अब अभियान पनि नलिएर बिजनेस पनि नलिएर यसलाई चाहिँ म सेवै भनौँ। किनभनेदेखि नपाएको कुरालाई सहज तरिकाले दिने कोसिस हो हाम्रो होइन, दिन्छौँ पनि भनिहाल्दिनँ, हामीलाई धेरै गाह्रो हुन्छ र सेवा गर्ने कोसिस। अब अर्को कुरा चाहिँ के भन्छ भनेदेखिलाई यो चाहिँ अब बिक्री हुनै पर्छ भन्ने पनि जरुरी छैन, अन्त यो खेरो पनि जाँदैन। यो कसैले आजको दिन एउटा एक्सचेन्ज हुँदैछ भनेदेखिलाई राम्रो कुरो पनि हो भनेर म मेरो व्यक्तिगत विचार। अनि एउटा किताब पढ्दाखेरि चाहिँ कस्तो जर्नी हुन्छ भन्ने चाहिँ त्यो आफ्नो पनि छ होइन। तर आई थिङ्क किताब पढ्ने मान्छेहरूको त लाइक अर्कै प्रकारको हुन्छ जस्तो लाग्छ मलाई। किताब जसले अब किताबहरू पढ्छ नि तिनीहरू क्या अब
तिनीहरूको त्यो नै अर्कै लाग्छ मलाई, त्यो बिहेभियरहरू नै क्या अर्कै भएर गएको जस्तो लाग्छ मलाई। किताब पढ्ने मान्छे नपढ्ने मान्छेहरू क्या लाइक किताब पढ्ने बानी राख्यो भने पनि इट वुड ब्रिङ अ लट अफ डिफरेन्स इन यर लाइफ क्या। मलाई त्यस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो भन्दाखेरि मलाई के लाग्छ भने नि दिन सबैजनाको 24 आवर्स हुन्छ, टाढो नजाउँ, घरभित्रै हेरौँ होइन। घरभित्र पनि अब हामी छौँ, आमा बाबा म भाइ, अब 4 जना छौँ, 4 जनाकै 24 आवर्स पनि त म्याच हुँदैन दिनभरिमा। वी हेभ आवर ओन 24 आवर्स। ठुलो संसारभरिको त नजाउनु, घरभित्रै होम इज यर फर्स्ट वर्ल्ड होइन, त्यहीँ हेरौँ। त्यो 24 आवर्स त म्याच हुँदैन भनेदेखि चाहिँ आफ्नो 24 आवर्स त म्याच गर्नु मतलब कसरी चाहिँ बनाउने हुँदो रहेछ नि त। त्यो 24 आवर्समा चाहिँ यदि तिमी एउटा राम्रो किताब हबी निकालेर होइन एज अ हबी पढ्छौ र 1 घन्टै पनि तिमीले त्यो किताबलाई मजाले पढेर समय बिताउँछौ भनेदेखि त्यो त राम्रो समय हो जस्तो लाग्छ होइन। प्लस अर्कै खालको हुन्छ त म भन्दिनँ, तर त्यो त राम्रो समय स्पेन्ड हुन्छ, केही लर्निङ पनि हुन्छ होइन। अब डिफ्रेन्ट कुरा सिक्छ। म चाहिँ ज्यादा जस्तो नन फिक्सन पढ्छु होइन। नन फिक्सन पढ्दा म अटोबायोग्राफिज यस्तो खालकोहरू पढ्छु। मलाई चाहिँ फ्याक्ट्स बटुलेको किताबहरू अलिक धेरै म रुचाउँछु किनभनेदेखिलाई अन्त यो अटोबायोग्राफिजहरू धेरै पढ्छु किनभने मलाई लाग्छ मैले पढिसक्दाखेरि चाहिँ त्यो 2 घन्टै मैले पढिसक्दा मैले छ्या कस्तो किताब पढेछौ भन्ने चाहिँ नहोस्। मैले अब एउटा अटोबायोग्राफी सपोज मैले आजभन्दा कति 2-3 महिना अगाडिको होला एउटा ब्याराक ओबामाको किताबै पढेको थिएँ। त्यति बेला चाहिँ मलाई मजा लाग्यो क्या। मैले कति 2 दिनमा 2 to 3 days लगाएर मैले पढेँ होइन। अन्त 2 आवर्स 3 आवर्सको ग्याप गर्दै गर्दै पढेँ। अन्त त्यो लगाएको लगभग जोड्दाखेरि 8 to 9 आवर्स पढ्यो होला होइन मैले। अनि त्यो किताब सक्दाखेरि चाहिँ मलाई आई डिड नट वेस्ट द्याट 8 to 9 आवर्स जस्तो लाग्यो। मेरो चाहिँ प्र्याक्टिकल मतलब ऱ्यासनल मेरो एउटा स्टेटमेन्ट दिउँ भनेदेखि चाहिँ अन्त मलाई त राम्रो लाग्छ। अनि अर्कै खालको हुन्छ त म भन्दिनँ, तर यो एउटा राम्रो ह्याबिट हो भनेर चाहिँ सबैले एक्सेप्ट गर्यो भनेदेखिलाई चाहिँ सबैको लाइफमा किनकि अलिअलि इम्प्याक्टै पार्छ। एउटा किताब पढ्ने र नन रिडर्स र रिडर्सको बिचमा चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पार्छ। अन्त एउटा किताब पढ्नु चाहिँ एउटा राम्रो कुरो हो जस्तो लाग्छ। र मेरो लागि चाहिँ एउटा साथी नै भएको छ अहिले चाहिँ। मलाई हालैमा मेरो रिडर एकजना हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै कुरोहरू सिकाउनुहुन्छ। अन्त साँच्ची नै त्यो चाहिँ मैले अब एक्सेप्ट गर्न थालेको छु कि यस इट इज अ गुड मतलब एउटा साथी नै भएको छ भन्ने चाहिँ लाग्छ। यस भन्नु न तपाईँको लाइक अहिले तपाईँको चाहिँ कोही अब कोही रिसेन्ट लाइक फेभरेट राइटरहरू छ नेपाली साहित्यमा चाहिँ? रिसेन्ट त छुदैन काव्यमा। ए हजुर यो के अरे फात्सुङको राइटर र लाइक अपार्ट फ्रम तपाईँको यो बुक्स एन्ड अल होइन तपाईँलाई चाहिँ अरू लाइक के कुरोमा इन्ट्रेस्टेड छ? 1-2वटा त मलाई पनि याद छ तपाईँको। अपार्ट फ्रम रिडिङ मलाई के मनपर्छ भन्दाखेरि आई वाज गुड एट स्पोर्ट्स होइन। मलाई ब्याडमिन्टन म धेरै रुचाउँछु, म खेल्थेँ पनि अन्त स्कुलहरू पनि जान्थेँ। अनि दिदीले चाहिँ लाइक दिदीले चाहिँ बाइकहरू पनि तपाईँले चलाउनु सक्थ्यो है लाइक ब्याक लाइक कलेज टाइम्समा चाहिँ त्यो एभ्री इयर 3 इयर्समा एक-एकवटा आइटम्स गर्नुपर्ने हुन्थ्यो। एनुअल स्पोर्ट्स हुन्थ्यो हाम्रो। त्यस्तोमा चाहिँ अलिकति एडभेन्चरस कामहरू गर्नु मन पर्थ्यो, टास्कहरू गर्नु मन पर्थ्यो। त्यसमा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले रोलर स्केट्स गरेको थिएँ। अनि सेकेन्ड इयरमा चाहिँ हामी अलिअलि जिम्नास्टिक्सहरू सिकाउनु भएको थियो म्यामले, त्यो गरेको थियौँ। थर्ड इयरमा चाहिँ बाइक्स हुन्छ भनेर चाहिँ आई वाज एक्चुली एक्साइटेड। अनि घरमा आएर डरलाग्दो स्टन्ट होइन अलिअलि स्टन्ट चाहिँ भएको थियो। अनि आई वाज अ राइडर। अन्त हामीले त्यति बेला घरमा आएको बेला दादाले हेल्प गर्नुभएको थियो, सिकाइदिनु भयो। त्यहाँ गएर म्यामले धेरै स्टन्टहरू गराउनु भयो हामीसँग। अन्त हामी वर अराउन्ड 40 राइडर्स केटीहरू, त्यसमा चाहिँ आई वाज वान अफ देम। अन्त एभ्रिबडी वाज लाइक एकदमै प्रो खालको राम्रो थियो। उहाँहरूबाट धेरै कुरा सिकेँ। दिदीहरू अझै डरलाग्दो सिङ्गल स्टन्ट गर्ने दिदीहरू झन् डरलाग्दो हुनुहुन्थ्यो होइन। अन्त हाम्रो त ग्रुपमा थियो। इट वाज अ नाइस थिङ। हामीले लाइक म फर्स्ट तपाईँसँग भेट्दाखेरि चाहिँ लाइक यु टोल्ड मी अबाउट द्याट थिङ लाइक हामीले तपाईँले बाइक स्टन्टहरू यस्तो भएको थियो कलेजमा भनेर तपाईँलाई मलाई युट्युबमा देखाउनु भएको थियो है। कलेज टाइमदेखिकै लाइक यु वर इन्टु बुक्स लाइक गेम्सहरूमा थियो नि त तपाईँको लाइक। तर मलाई त्यति बेलादेखिकै लाइक म सरी ल लाइक भने ह्याबिट के अरे
कलेज टाइमदेखिकै तर मलाई तपाईँसँग दिदीसँग हुँदाखेरि चाहिँ आई युज टु फिल भेरी भेरी लाइक पोजिटिभ क्या तपाईँसँग हुँदाखेरि पोजिटिभ भाइब्स आउँथ्यो मलाई चाहिँ बिकज यु अलवेज लाइक सी अलवेज लाइक इन्सपायर्ड मी लाइक मोटिभेटेड मी टु डु समथिङ हो कस्तो भनेको लाइक मैले भन्थेँ पनि क्या उयो बहिनीहरू पनि भन्थ्यो लाइक अजिन्ता दिदीसँग छ भने चाहिँ लाइक मोटिभेटेड तपाईँले एभ्री टाइम लाइक दिदीले चाहिँ नि कस्तो खालको भन्नु लाइक कुछ गर्ने त्यस्तो टाइपको मोटिभेट गर्नुहुन्थ्यो क्या जहिले पनि इट मिन्स अ लट होइन इट मिन्स अ लट अब हो साँच्ची भनेको र त लाइक साँच्ची यो चाहिँ मैले एकदम मनभित्रबाट नै भनेको लाइक सी अलवेज मोटिभेटेड होइन मलाई यसमा चाहिँ म के भन्नु अब थ्याङ्क यू सो मच अब इफ यु फेल्ट इट द्याट वे होइन किनभने मेरो चाहिँ मलाई मेरो आमा बाउले चाहिँ हमेसा भन्नुभएको छ वाट एभर तिमीले जे सिकेको छौ त्यो अगाडि गएर सबैलाई सिकाऊ जाने कुरा चाहिँ एकदमै सेल्फलेसली सिकाऊ सेल्फलेसली सिकाएको चाहिँ हमेसा रहन्छ अन्त किन अब आफूले अलिकति जानेको छ भने त्यो अगाडि सिकाउँदा के जान्छ र भन्ने मात्रै हो त्यही धारणा बोकेर मैले जहाँ पनि त्यही गरेको हो मैले चाहिँ अब यदि इट मोटिभेट्स यु इट gives positive energy to you. It's all because of them also. And त्यही मैले त्यही कलेजको त 2 years तपाईँसँगलाई एकदमै राम्रोसँगले बित्यो मजा आउँथ्यो That's when we even went for swimming yes क्लासको लागि पनि त्योमा पनि तपाईँकै मोटिभेसन हो किनभने पहिला हिँड्ने हुँदैन मजा आउँछ मजा आयो त्यतिबेला पनि लाइक आई लर्न सो मेनी थिङ्स क्या अन्त तपाईँसँग हुँदा रियली साँच्चै नै भनेको चाहिँ लाइक आई फिल भेरी पोजिटिभ अन्त बात मार्दाखेरि पनि लाइक तपाईँलाई जहिले पनि लाइक यु अलवेज मोटिभेट क्या अब आई फिल रिल्याक्स अन्त राम्रो पनि लाग्छ लाइक भेरी पोजिटिभ पर्सन तपाईँलाई चाहिँ आई अलवेज फाइन्ड यु एज अ लाइक भेरी भेरी पोजिटिभ पर्सन र अब तपाईँले यस्तो अहिले झन् यस्तो युआर सराउन्डेड बाई बुक्स हो झन् अब तपाईँलाई के भन्नु वाच नै छैन मेरोमा होइन किताब पढ्नुहोस् तपाईँहरू राम्ररी पढ्नुहोस् त्यही म त्यही भन्छु सो मेरो भ्युवर्सहरूलाई पनि लाइक तपाईँले अब लास्टली वाट यु वान्ट टु से लाइक के सजेस्ट गर्नुहुन्छ ओके कमिङ टु द भ्युवर्स जो चाहिँ अब धेरै यो भ्युवर्समा पनि धेरै पाठकहरू पनि हुनुहुन्छ होला या अदरवाइज ओके लेट मी बुलेट इट आउट होइन बुलेट इट आउट यदि तपाईँ बिगिनर रिडर हुनुहुन्छ भने चाहिँ वी हेभ सम बुक्स जसमा तपाईँलाई इन्ट्रेस्ट जगाउन सक्नुहुनेछ होइन अन्त यदि इफ युआर प्रो रिडर तपाईँ आएर एकपल्ट भिजिट गरेर हेर्नु सक्नुहुनेछ वी अल्सो हेभ क्याटलग फर बुक्स होइन फर द्याट वी हेभ दिस नम्बर जसमा मैले क्याटलग हालेको छु बुक्सको हाम्रोमा अभाइलेबल भएको अन्त हामी डेली अपडेट चाहिँ गर्छौँ एउटा दुईवटा गरेर त्यो अपडेटेड बुक्सहरू हेर्दा हुन्छ र यदि कविता मन पराउने मात्रै रिडर्सहरू हुनुहुन्छ भने चाहिँ या देयर इज वान सेक्सन जसमा हामी कविता पनि राख्छौँ निबन्ध रुचाउनेहरू पनि हुनुहुन्छ होइन कसैले अहिले मैले समालोचनाहरू पनि भनेको सुन्दैछु जसले मतलब रुचाउनेहरू तर हामीले अहिले ल्याउनु नपाएकोले गर्दाखेरि देयर आर भेरी फ्यु तर स्टुडेन्टहरू चाहिँ धेरै कनेक्टेड हुनुहुन्छ ज्यादा जस्तो पाठकवर्गीहरू हामीसँग जोडिएको चाहिँ अहिलेसम्म सिक्किमबाट हुनुहुन्छ उत्तर दिनाजपुर कुचबिहारबाट पनि हुनुहुन्छ मङ्पू अन्त दार्जिलिङ र सिलगढीमा प्रायः हामी होम डेलिभरी नै दिन्छौँ तर या वाट एभर तपाईँहरू बिगिनर हुनुहुन्छ होइन या तपाईँहरू प्रो रिडर हुनुहुन्छ यो अलवेज वेलकम है अन्त वेदर इफ यु वान्ट अस टु रिच यु हामी चोङबाङ बुक्स इज अलवेज लाइक ओपन फर यु अल अनि हामी तपाईँहरूलाई एट दिस ड्युरिङ दिस कोरोना टाइम्स यु क्यान अलवेज अर्डर इट फ्रम होम फिल क्याजुअल तपाईँलाई त्यस्तो डरलाग्दो पाराको केही पनि मोटिभ होइन यु क्यान अलवेज फिल क्याजुअल अनि यु नो रिल्याक्स भएर रिड गर्ने रिल्याक्स भएर सबै कुरो गर्ने मतलब त्यस्तो केही तपाईँहरूले डरलाग्दो सोच्नु पर्दैन वाट एभर यु वान्ट टु रिड आस्क इफ इट्स अभाइलेबल विल प्रोभाइड इट टु यु इफ यु वान्ट समथिङ स्पेसिफिकली विल ट्राई टु प्रोभाइड इट 1-2 दिनमा अन्त या बेटर लेट देन नेभर तपाईँहरूले अलिकति पर्खिदिनु पर्यो छैन भने चाहिँ अनि या द्याट्स इट थ्याङ्क यू थ्याङ्क यू सो मच फर द टाइम तपाईँलाई मतलब युनानीको चाहिँ अचानक भयो yes it was all sudden किनभने लाइक म कति टाइमदेखिको लागि I was trying to come सरी बट सी मतलब केही पनि त्यति बेला नहुनु भने चाहिँ धेरै सम रिजन यतिको लागि रहेछ क्या नाउ यु अल्सो एकदम यु अल्सो हेभ प्रपर टाइम अन्त हामी पनि आज बसिरहेको थियौँ भाइ म हामी काम गरिरहेको थियौँ आफ्नो लिस्टहरू प्रिपेयर गर्दै थियौँ ठिकै तिमी आइपुग्यौ अन्त या राम्रो लाग्यो है आई अल्सो विश यु
enough for your vlog making. अझै दामी दामी अझै दामी दामी हो Thank you. you make it so natural क्या हजुर, हजुर. there is no flowery हाल्नै पर्दैन you yourself is enough प्लस तिम्रो बिस्तारै बिस्तारै जुन टिमहरू निस्किन्छ होइन तिमीलाई जोडेर बस्ने बहिनीहरू निस्किनुहुन्छ होइन प्लस द्याट फुड थिङ वाउ है हामीलाई चाहिँ थुक्निँदै बस्ने बनाउँछ हो Like I'm kind of like foodie from like पछि कलेज डेजहरू like I used to watch नि त No, I remember you telling क्या त छेउमा बसेर चाहिँ त्यो किन नखा खान somebody doesn't want to have it but she will be like किन नखा खाऊ न त्यो वान अफ माई फ्रेन्ड होइन मेरो एकजना बहिनी जुनियरले चाहिँ नि मेरो त्यो भिडियो नि त्यस्तो खालको बनाएर तिनीहरूले चाहिँ एक्ट गरेर नि पठाइदिएछ मेरो बर्थडेको दिन चाहिँ खाना यो किन नखाएको खा यो खा त्यो खा भनेको Wow. Very for fun. the time it was fun like I felt good यहाँ पनि लाइक म मेरो भ्युवर्सहरूलाई पनि आई वान्ट टु से लाइक अब नेपाली बुकहरू तपाईँहरूलाई पढ्नु मन छ नेपाली मात्रै होइन इङ्ग्लिस नोभलहरू पोएमहरू दिदीले थुप्रै किसिमको बुकहरू राख्नुहुन्छ र इफ यु वान्ट टु बाई होइन यु क्यान अर्डर अनलाइन म डिस्क्रिप्सन बक्समा दिन्छु नि अन्त लाइक आई गिभ एड्रेस एन्ड अल लाइक यु क्यान बाई अनलाइन अर यु क्यान भिजिट है यो चाहिँ सालबारीमा छ Yeah, they can always give a casual visit. अब आयो भन्दा पनि You don't have to buy you can always give a casual visit. Yeah. तपाईँहरू आएर यसो बुक्सहरू हेरेर होइन तपाईँहरूलाई मन पऱ्यो भने किन्नु पनि सक्नुहुन्छ लाइक जस्ट भिजिटको लागि मात्रै आउनु भयो भने पनि हुन्छ र एड्रेस पनि पारिजात रोडको एलिकेटार Yes, at this point एउटा point चाहिँ यति मात्र हो कि यदि कोही बिगिनर रिडरहरू हुनुहुन्छ भने चाहिँ we are just building a reading community बिस्तारै बिस्तारै होइन त्यसमा चाहिँ we just wanted to add as a community-मा एड गर्दै जाने होइन के सिक्यौ सबै कुरो गर्दै जाने भन्ने पनि हाम्रो एउटा धारणा छ त्यसले गर्दा त्यसमा पनि बिल्ड हुँदै जानेछ त्यही हो अन्त यस मोटिभ चाहिँ चोङबम बुक्सको यो चाहिँ होइन कि अङ्ग्रेजी किताबलाई चाहिँ नेग्लेक्ट गर्ने चाहिँ पटक्कै होइन लेट बी भेरी स्पेसिफिक इन दिस तपाईँहरूको त्यो के भन्नु एरिया अफ इन्ट्रेस्ट हो है त्यो अङ्ग्रेजी किताबहरूलाई रुचि राख्ने होइन यो चाहिँ स्पेसिफिकली भइदिएको चोङबम बुक्सले चाहिँ हमेसा यो फोकस गरेको छ रिडर कम्युनिटी बिल्ड गर्ने अङ्ग्रेजी किताबै किन नपढ्ने होइन तर नेपाली किताब नट एट द कस्ट अफ यर ओन ल्याङ्ग्वेज आफ्नो नेपाली लोकल राइटर्सलाई पनि हामीले सपोर्ट नगरेदेखिलाई कसले पढिदिने त होइन अन्त त्यही धारणाले चाहिँ हामीले स्टार्ट गरेँ थ्याङ्क यू सो मच Thank you, Dee. Thank you so Thank much. you. Yes. This is official type. Thank you so much. यस्तो बुक्सहरूको यो पनि देखाइदिउँ न होइन कुन आउँछ? के कुरो भन्दा उनीहरूलाई अधिकार छ नि त राम्रो नराम्रो छान्नु त कस्तो बुक छ है मेरो एउटै लाइक माइन्डेड भएर उसलाई कुन किताब पढ्छ उसले लेख्छ भने त उसले इङ्ग्लिसमा लेख्छ नि खोज्छ त्यसमा बादमा गर्छु क्या बादमा गर्छु पेपर के गर्नु छ भने फर्स्टमा पर्दा कि टाइम निकाल्दा भइहाल्छ ल मेडिसिन र अब चाहिँ गुड बाई भन्ने टाइम म चाहिँ अब जाँदैछु र घर जाने है साह्रो लामो समय बितेको पनि चाल पाइनँ इट्स गोइङ टु बी 4 o'clock है 4 बजी छ म 11 साढे 11 बजी 12 बजीतिर आइपुगेको 4 बज्न आँटेछ छक्कै पारिनु थ्याङ्क यू फर बिङ हियर थ्याङ्क यू फर के भन्नु धन्यवाद हजुर इन्भाइटिङ मलाई पनि खुसी लाग्यो मेरो अगाडिदेखि इन्भाइट गरेको आज अचानक भेट भयो मजा आइदियो मजा आयो र फेरि अब यसरी नै तपाईँहरूसँग भ्लग बनाउनु पाऊँ हो अन्त बुक अझै लाइक तपाईँले बुक पढेर चाहिँ एकदम रिभ्यू दिनु पर्यो त्यो हो बेस्ट हुन्छ सो थ्याङ्क यू एभ्री वान फर वाचिङ थ्याङ्क यू सो मच प्लिज लाइक शेयर एन्ड सब्सक्राइब टु हर च्यानल त्यही त तपाईँहरूमा आएर बुक यसो हेर्नुहोस् किन्नुहोस् बुक पढ्नु मजा आउँछ ठिकै छ त अन्त गर्नुपर्छ होइन सो गाइज सी यू गाइज भोकल फर लोकल भन्ने हो ओके ओके #hashtag vocal for local ल ठिकै छ थ्याङ्क यू गाइज किप लभिङ सपोर्ट ठिकै छ त्यो पनि अब के गर्नु अब त्यो राख्नु पर्ने त्यो हो ओके बाई बाई सी यू इन माई नेक्स्ट
vlog.